बीबीएस फर्स्ट इयर को भाइ बहिनीहरुको लागि आज म फेरि फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्ट को च्याप्टर 3 मा रहेको अकाउन्टिङ प्रोसेस को एउटा प्र्याक्टिकल क्वेशन सोलुसन लिएर आएको छु। यो अकाउन्टिङ प्रोसेस भित्र तपाईहरुलाई तीनवटा कुराहरु धेरै इम्पोर्टेन्ट छ। तपाईहरुलाई के पढ्नु पर्छ प्र्याक्टिकलमा भने तपाईहरुलाई एउटा जर्नल इन्ट्रिज त्यसपछि गएर पोस्ट इन्टु लेजर र त्यसपछि गएर तपाईहरुलाई प्रिपेयर ट्रायल ब्यालेन्स बनाउनु पर्छ। हो यो तीनवटा क्वेशन को सोलुसन म तपाईहरुलाई आज एउटा सल्भ गर्न गइरहेको छु। जर्नल इन्ट्रिज, पोस्ट इन्टु लेजर, प्रिपेयर ट्रायल ब्यालेन्स यसको सोलुसन गर्न गइरहेको छु। म तपाईहरुलाई आज यो अस्मिता पब्लिकेशन को बुक अस्मिता पब्लिकेशन अकाउन्टिङ प्रोसेस क्वेशन नम्बर 24 पेज 107 मा रहेको यो 24 है क्वेशन नम्बर 24 को सोलुसन गर्न गइरहेको छु। यसमा के छ जर्नल इन्ट्री छ, लेजर पोस्टिङ छ अनि ट्रायल ब्यालेन्स प्रिपरेसन भनेको छ। ल हेर्नुस् है रिक्वायर्डमा हेर्नुस् तपाईहरु रिक्वायर्डमा पनि हेर्न सक्नुहुन्छ। रिक्वायर्डमा तपाईहरुलाई के दिएको छ जर्नल इन्ट्री दिएको छ। जर्नल इन्ट्रिज फर द ट्रान्जेक्सन अफ जनवरी रिक्वायर्ड बी लेजर अकाउन्ट कन्टिन्युअस ब्यालेन्स फर्म लेजर भनेको छ। यो लेजर को कतिवटा टाइप हुन्छ म त्यो पनि थोरै जानकारी गराउँछु अहिले। त्यस्तै गरी ट्रायल ब्यालेन्स बनाऊ भनेको छ। तीनवटा स्टेप छ है 1 2 3 जर्नल इन्ट्रिज, लेजर पोस्टिङ एन्ड ट्रायल ब्यालेन्स। ल अब तीनवटामा तपाईहरुलाई म ढिलो नगरिकन क्वेशन पढ्न गइरहेको छु। क्वेशन के छ भने विराट प्राइभेट लिमिटेड वाज रजिस्टर्ड अन 1 जनवरी 2019 by group of professional to provide short-term management training and business research service to all small business house in Kathmandu. Kathmandu को साना व्यवसायहरुको लागि म्यानेजमेन्ट ट्रेनिङ गर्नको लागि बिजनेस रिसर्च गर्नको लागि ट्रेनिङ दिने उद्देश्यले खोलिएको संस्था नै विराट प्राइभेट लिमिटेड हो भन्ने इन्फर्मेसन यसमा पाइँदछ। The following transaction taken place during the first month of its operation are provided. जनवरी 1 वर्ष यसको ट्रान्जेक्सन सुरु भएको छ। अब हरेक ट्रान्जेक्सनलाई हामीले जर्नल गर्ने। अब यसमा हेर्नुस् है प्रत्येक ट्रान्जेक्सनको हामीले सबैभन्दा पहिला जर्नल गर्ने। जर्नल गर्दै जाने। जनवरी 1 मा के भनेको छ रिसिभ्ड कन्ट्रिब्युसन अफ ₹25,000 फ्रम इच अफ द 6 पार्टनर्स इन एक्सचेन्ज फर शेयर अफ स्टक भनेको छ। ल हेर्नुस् यो भनेको के हो भन्दाखेरि तपाईको चाहिँ 6 जना मानिसहरु मिलेर 25,000 को दरले क्यापिटल रेज गरे भनेको छ। अब यसको जर्नल फर्मेट यस्तो हुन्छ। म एउटा यहाँ देखाइदिन्छु अरु चाहिँ प्र्याक्टिकलमा हेर्नु होला। क्याश अकाउन्ट डेबिट 25,000 इन्टु 6 भनेपछि 1,50,000 भयो। 1,50,000 टु कमन स्टक यसरी लेख्ने। टु कमन स्टक 1,50,000 150,000 अनि यहाँ बिङ अब यसमा न्यारेसनमा लेख्ने बिङ फर टु जहाँबाट सुरु गर्दा नि हुन्छ। हामी फर भन्छौं प्राय फर 6 पर्सन्स आर इस्टाब्लिश द बिजनेस। 6 पर्सन्स हैन 6 पर्सन्स आर इस्टाब्लिश द बिजनेस भन्यो होला। यदि भने यसरी लेख्ने। हेर्नुस् है प्रत्येक जर्नल हामी यसरी बनाउँदै जान्छौं। यो एउटा तपाईहरुलाई प्र्याक्टिकल यहाँ देखाएको मात्रै हो। अब त्यस्तै गरेर जनवरी 4 मा छ पर्चेज अ कम्प्युटर एन्ड प्रिन्टर फर टोटल 35,000 विथ अ डाउन पेमेन्ट अफ 15,000 एन्ड द ब्यालेन्स ड्यू 10th फेब्रुअरी। ल हेर्नुस् यो भनेको त के भयो सामान आयो कम्प्युटर एन्ड प्रिन्टर अकाउन्ट डेबिट भयो। टु क्याश 15,000 भयो। टु अकाउन्ट पेएबल भयो पैसा तिर्नु पर्ने भयो। अकाउन्ट पेएबल अथवा बिल्स पेएबल दुईटै भन्न सकिन्छ।
है त यसरी भन्ने साइन अ 2 year प्रोमिसरी नोट एट द बैंक एन्ड क्यास रिसिभ 900 एकाउन्ट भनेको क्यास एकाउन्ट डेबिट टु तपाईको के भयो प्रोमिसरी नोट भनेपछि टु अकाउन्ट पेएबल भन्दिने यसरी यसरी जर्नल बनाउँदै जाने हो म यसको तपाईहरुलाई उ पनि देखाइदिन्छु सँगसँगै म जर्नल एन्ट्री पनि देखाइदिन्छु है त यसको प्रत्येकको जर्नल एन्ट्री कस्तो हुन्छ प्रत्येकको जर्नल एन्ट्री कस्तो हुन्छ है त ल हेर्नुस् यी जर्नल एन्ट्री यसको म दुईटालाई एकै ठाउँमा राखेर म देखाइदिन्छु यसको ल हेर्नुस् यसको क्वेशन यो भयो क्वेशन यहाँ छ ल हेर्नुस् है क्वेशन यहाँ छ अनि यसको सोलुसन यहाँ छ ल हेर्नुस् सोलुसन यहाँनिर छ ल हेर्नुस् ल हेर्नुस् एक नम्बरको हेर्नुस् त यहाँ रिसिभ कन्ट्रिब्युसन 25,000 को दरले गरेको थियो यहाँनिर हामीले के गर्यौं ए क्याश एकाउन्ट डेबिट टु कमन स्टक जर्नल भइहाल्यो तपाईहरुकै 1,50,000 यो चाहिँ 25x6 ले गरेको है यो 25 यहाँ तपाईले फेरि कहाँबाट आयो भन्नु होला यो 25,000 दरको छ 25,000 को दरले इन्टु 6 जना 6 जना पर्सन गर्दाखेरि 25x6 1,50,000 हुन्छ यो छ ल हेर्नुस् अब दोस्रोमा कम्प्युटर सिस्टम किनेको छ 35,000 मा अनि 15,000 क्याश दिएको छ अरु बाँकी फेब्रुअरीमा तिर्नु पर्ने छ भनेको छ भनेको कम्प्युटर सिस्टम अथवा इक्विपमेन्ट एकाउन्ट डेबिट टु क्याश एकाउन्ट 15,000 दियो बाँकी रहेको अकाउन्ट पेएबल ल हेर्नुस् बाँकी रहेको चाहिँ अकाउन्ट पेएबल गर्दै है यसले यहाँ हेर्नुस् यो बाँकी रहेको अकाउन्ट पेएबल बाँकी रहेको अकाउन्ट पेएबल यसरी गर्यो अब जनवरी 9 मा हेर्नुस् त के छ साइन टु प्रोमिसरी नोटलाई चाहिँ उ गरेको छ क्याश एकाउन्ट डेबिट अहिले मैले भनेपछि नोट्स पेएबल ल हेर्नुस् यहाँ क्याश एकाउन्ट डेबिट टु नोट्स पेएबल फर नोट एग्रीमेन्ट मेड विथ बैंक फर क्याश ल हेर्नुस् यसको है त यसको 3 को अब यस्तो पनि गर्न सकिन्छ अब यहाँ हेर्नुस् यहाँबाट अब अर्को के छ जनवरी 10 मा पेड 400 फर वेजेस अर्न बाइ इम्प्लोइ फर दिस विक अफ द मन्थ भनेको छ 400 रुपैयाँ यो महिनामा चाहिँ वेजेसको लागि तिरियो भनेको छ सिम्पली वेजेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट सिम्पल हेर्नुस् जर्नल हेर्नुस् है त वेजेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट ल हेर्नुस् सिम्पल त्यस्तै गरी अर्को के छ भन्दाखेरि तपाईको जनवरी 12 मा पेड 1200 बिल फर द एडभर्टाइजिङ फर्म अब यो पनि सिम्पल हुन्छ एडभर्टाइजमेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट ल हेर्नुस् यसको सम्बन्ध पनि हेर्नुस् है त यसको म नजिकै लगिदिन्छु नभए एडभर्टाइजमेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु यहाँ हेर्नुस् ल हेर्नुस् यसलाई यसरी पनि देखाउन सकिन्छ यो क्वेशनको हेर्नुस् यो क्वेशनको एन्सरलाई हेर्नुस् के भनेको छ यहाँ पेड रुपीज 1200 बिल फर द एडभर्टाइजिङ फर्म भनेको छ एडभर्टाइजमेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्याश एकाउन्ट फर द पेमेन्ट मेड फर एडभर्टाइजिङ एक्सपेन्सेस यसरी अर्को छ पेड कमिसन 500 फर द लोकल एजेन्ट भनेको छ ल हेर्नुस् पेड कमिसन यसरी यहाँ माथि अर्को छ यो कलेक्टेड रुपीज 80,000 अन क्याश फ्रम द क्रेडिट एनालाइसिस एन्ड म्यानेजमेन्ट ट्रेनिङ भनेको छ ल हेर्नुस् 80,000 रुपैयाँ एडभर्टाइजिङ ट्रेनिङबाट प्राप्त गर्यो भने क्याश एकाउन्ट डेबिट टु सेल्स रेभेन्यू ल हेर्नुस् यहाँ पनि सिम्पल देखाइहाल्यो यसले हेर्नुस् है त क्याश एकाउन्ट डेबिट टु क्याश प्राप्त भयो हैन त क्याश एकाउन्ट डेबिट टु कुनबाट यो 80,000 वाला यो 80,000 वाला ल हेर्नुस् यो ल हेर्नुस् क्याश एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू एकाउन्ट फर द क्याश कलेक्सन फ्रम द क्रेडिट एनालाइसिस एन्ड म्यानेजमेन्ट ट्रेनिङ गराए बापत उसले क्याश प्राप्त गर्यो किनभने यो विराज प्राइभेट लिमिटेड भनेको कामै अ ग्रुप अफ ट्रेनिङ हाउस हो के यो यसले चाहिँ विभिन्न रिसर्चहरू गरिदिने ट्रेनिङहरू गराइदिने त्यस्तो गराइदिन्छ त्यो बापत उसले सर्भिस पैसा प्राप्त गर्छ ल हेर्नुस् अब अर्को हेर्नुस् पेड कमिसन 500 टु द लोकल एजेन्ट भनेको चाहिँ लोकल एजेन्टलाई पैसा तिर्यो कमिसन एक्सपेन्सेस टु क्याश सिम्पल कमिसन एक्सपेन्सेस टु क्याश ल हेर्नुस् यो पनि
कमिसन एक्सपेन्सेस टु क्यास। त्यस्तै गरी अर्को छ, अर्को हेर्नुस् है, अर्को यहाँ एउटा इम्पोर्टेन्ट छ। अर्को चाहिँ यसलाई म अलिकति तपाईहरुलाई माथि लगाएर देखाइदिन्छु पनि। रेन्टको कुरा छ, 2 महिनाको रेन्ट तिरेको छ। ल हेर्नुस्, रेन्ट 4000 चाहिँ जनवरीको तिरेको छ, 8000 चाहिँ फेब्रुअरी र मार्चको तिरेको छ। जब हामी जनवरीको हिसाब गरिरहेका छौँ है, अब यो 4000 चाहिँ के हुन्छ भने यो एक्चुअल रेन्ट हुन्छ। यो 4000 चाहिँ एक्चुअल रेन्ट हुन्छ। यो जनवरीको चाहिँ हैन, यो जनवरीको हो। अनि यो 8000 भित्र चाहिँ के छ, फेब्रुअरी र मार्चको रेन्ट छ। फेब्रुअरी र मार्चको रेन्ट त अहिले नै तिर्यो भनेपछि त एडभान्स तिर्यो नि त, हो त्यसलाई प्रिपेड भन्छ। यसलाई चाहिँ यो चाहिँ प्रिपेड भयो अथवा एडभान्स रेन्ट भयो, यो चाहिँ एक्चुअल रेन्ट भयो। अब यसलाई जर्नलमा कसरी लेख्ने है त, जर्नलमा हेर्नुस् त कसरी लेख्ने, ए छुट्टा छुट्टै लेख्ने। रेन्ट एकाउन्ट डेबिट भन्ने 4000 हैन, रेन्ट एकाउन्ट डेबिट भनेर 4000 यसरी लेख्ने छुट्टै रेन्ट एकाउन्ट डेबिट। अनि प्रिपेड रेन्ट एकाउन्ट भनेर 8000 राखिदिने यसरी। ल हेर्नुस्, प्रिपेड रेन्ट एकाउन्ट यो फेब्रुअरी र मार्चको यो 8000 भयो, यो चाहिँ जनवरीको भयो। अब क्यास त टोटल बाहिर गयो, 12000 गयो। टु क्यास एकाउन्ट त टोटल पेड त 12000 भयो नि। ल त्यसरी गर्न सकिन्छ है त। अब अर्को छ, अर्को तपाईहरुलाई के छ अब यसमा हेर्नुस् त, यहाँ बिल टु बी 4000 टु द लोकल क्लाइन्ट फर प्रोभाइडिङ कन्सल्टिङ सर्भिस, क्लाइन्ट आर अलाउड टु पे अन 10 फेब्रुअरी। बिल एउटा कुनै लोकल क्लाइन्टलाई चाहिँ एउटा ट्रेनिङ दिएको थियो कन्सल्टिङ सर्भिस हैन, त्यसमा चाहिँ 4000 रुपैयाँ बिल पठाएको, त्यसले त फेब्रुअरी 10 मा तिर्छु भन्यो भनेपछि त्यो के भयो, यो हामीलाई यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ रिसिभेबल भयो। अब यो अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू हुन्छ है त। अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू 4000 हुन्छ। यो जनवरी 30 को अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु 4000 हुन्छ। यो अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू भनेर 4000 हुन्छ है। यसको एन्सर चाहिँ यो जनवरी 30 को यसले एन्सरै यहाँ बनाएन छ, म यहाँ लेखिदिन्छु है यसको। म नभए यसको जर्नल हिँडे बनाइदिन्छु, पक्नुस् तपाईहरुलाई सजिलो हुन्छ। म यसको जर्नल यही बनाइदिन्छु। यसको के हुन्छ भन्दाखेरि अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु जनवरी 30 को है, जनवरी 30 को तपाईहरुको के छ भन्दाखेरि जनवरी 30 हैन त। जनवरी 30 मा के छ भन्दाखेरि अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट जनवरी 30। जनवरी 30 मा चाहिँ के हुन्छ भने अकाउन्ट रिसिभेबल एकाउन्ट डट डेबिट टु कति छ 4000 टु सर्भिस रेभेन्यू। केबाट आउने हो त यो पैसा भन्दाखेरि टु सर्भिस रेभेन्यू एकाउन्ट, सर्भिस प्रोभाइड गरे हो नि त, सर्भिस रेभेन्यू अकाउन्ट बाट 4000। अब हामीले यसलाई न्यारेसन लेख्न सक्छौं के लेख, फर बिल टु द लोकल क्लाइन्ट हैन, हामी न्यारेसन लेख्न सक्छौं यहाँ नि, र फर बिल टु द लोकल क्लाइन्ट, फर बिल टु द लोकल क्लाइन्ट्स, फर बिल टु द लोकल क्लाइन्ट्स टु प्रोभाइडिङ कन्सल्टिङ सर्भिस, टु प्रोभाइडिङ कन्सल्टिङ सर्भिस। ल हेर्नुस्, यो यसको जर्नल है, यो जनवरी 30 को जर्नल है। यो जनवरी 30 को जर्नल यही हुन्छ है। हेर्नुस् त, बिल रुपीज 4000 टु द लोकल क्लाइन्ट फर प्रोभाइडिङ कन्सल्टिङ सर्भिस, क्लाइन्ट आर अलाउड टु पे 10 फेब्रुअरी। क्लाइन्ट अहिले तिर्दिन भनेर 10 फेब्रुअरीमा तिर्छु भनेर 30 जनवरीमा हामीले बिल
पठाएको। अब हाम्रो जर्नल कस्तो भन्यो त अकाउन्ट रिसिएबल अकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू अकाउन्ट 4000 अनि फर बिल टु द लोकल क्लाइन्ट टु प्रोभाइडिङ कन्सल्टिङ सर्भिस भनेर भन्यो। किनभने हामीले पैसा प्राप्त गराएको छैन, त्यही भएर अकाउन्ट रिसिएबल भयो। ल अब यति गरिसकेपछि हाम्रो यो पार्ट सक्यो, जर्नल इन्ट्री सक्यो है, यो जर्नल इन्ट्री सक्यो। अब हामी लेजर पोस्टिङ गर्छौँ। लेजर पोस्टिङ गर्ने बेला म तपाईँलाई वाट इज लेजर भनेर पहिला थोरै लेजरको थोरै कुराहरू बुझाउँछु, अनि त्यसपछि लेजर पोस्टिङ सिकाउँछु है त। लेजर पोस्टिङ हेर्नुहोस् है, फर्मेट अफ लेजर अकाउन्ट स्ट्यान्डर्ड फर्मेटमा लेजर प्राय 3 प्रकारले हामीले गर्न सकिन्छ है। एउटा सिम्पल, एउटा चाहिँ कस्तो हुन्छ भने रनिङ कन्टिन्युअस ब्यालेन्स अकाउन्ट भन्छ यसलाई, रनिङ अथवा कन्टिन्युअस ब्यालेन्स अकाउन्ट भन्छ। यसमा जस्तै क्यास अकाउन्टको बनाउनु पर्यो भने डेट लेख्ने, पार्टिकुलर लेख्ने, पिआर लेख्ने, डेबिट लेख्ने, क्रेडिट लेख्ने, डिआरसिआर लेख्ने, ब्यालेन्स लेख्ने है। यो ब्याङ्कहरूले बनाउँछ नि प्राय, ब्याङ्क स्टेटमेन्ट पनि यसरी आउँछ नि प्राय, यही फर्मेटमा आउँछ। यसलाई भर्टिकल फर्मेट पनि भन्छौँ कहिलेकाहीँ हामी, यसलाई भर्टिकल हरिजेन्टल, यो लामो तरिकाले यसले बनाएको हुन्छ हामी। जस्तै सुरु गर्नुहोस् है, क्यास अकाउन्ट हेर्नुहोस् है यहाँनिर एसेट्स अकाउन्ट, क्यास भनेको एसेट्स अकाउन्ट। अब जस्तै क्यास हुँदा के हुन्छ, क्यास हुँदा जहिले पनि क्यास अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट हुन्छ भने 1 लाख रुपियाँ 10,000 रुपियाँ डेबिट भयो, डेबिट ब्यालेन्समा गएर डेबिट बसिहाल्यो, इमिडिएटली चेन्ज भइहाल्छ क्या त्यसको ब्यालेन्स, इमिडिएटली तुरुन्तै इन्ट्री गर्दा गर्दै ब्यालेन्स निस्किन्छ क्या यसको। ल हेर्नुहोस्, अर्को दिन रेन्ट पेड भएछ, रेन्ट पेड हुँदा जर्नल के हुन्छ तपाईँको, रेन्ट अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हुन्छ होइन। अनि बाई रेन्ट भयो 500 रुपियाँ, बाहिर क्रेडिट भएर गयो, पैसा बाहिर गयो, 10,000मा 500 घट्यो, फेरि डेबिट कति बाँकी रह्यो, 9,500 बाँकी रह्यो, घट्यो। अब यस्तोमा चाहिँ के हुन्छ, डेबिटमा डेबिट जोडिन्छ, क्रेडिट घट्छ है। यो एसेट्सवालाकोमा चाहिँ डेबिटमा डेबिट जोडिन्छ, क्रेडिट घट्छ, डेबिटमा डेबिट जोडिन्छ, क्रेडिट घट्छ। डेबिटमा के भयो, क्रेडिट घट्यो, 9,500 आयो। फेरि अर्को टु स्यालेरी पेमेन्ट गरेछ, क्रेडिट भयो 1,500। स्यालेरी गर्दाखेरि के हुन्छ, जर्नल स्यालेरी अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हुन्छ, त्यही भएर बाई क्यास भएर गयो, बाई स्यालेरी भएर गयो, अनि के भयो 1,500 रुपियाँ क्रेडिट भयो। अब 9,500बाट 1,500 घट्दा के भयो 8,000 रुपियाँ बाँकी रह्यो, इमिडिएटली ब्यालेन्स निस्किन्छ। यसलाई भन्छ हामी कन्टिन्युअस ब्यालेन्स सिट, ब्यालेन्स अकाउन्ट फर्मेट भन्छौँ। अब त्यस्तै गरेर सेल्स, क्यास अकाउन्ट डेबिट टु सेल्स आयो हेर्नुहोस्, क्यास डेबिट भयो, डेबिट 10,000 भयो, फेरि डेबिट जोडियो 8,000 हेर्नुहोस्, 10,000 रुपियाँ जोडिएर 10,000 18,000 रुपियाँ भयो। त्यस्तै गरी अब तपाईँहरूको फेरि पर्चेज भयो, पर्चेज हुँदा त के हुन्छ, पर्चेज अकाउन्ट डेबिट टु क्यास हुन्छ, पैसा बाहिर जान्छ, क्यास क्रेडिट भयो, यहाँ 16,000 क्रेडिट भयो, 18,000बाट 16,000 घट्यो, 2,000 बाँकी रह्यो भनेपछि यो चाहिँ यसलाई भन्छौँ हामी रनिङ अथवा कन्टिन्युअस ब्यालेन्स सिट फर्मेट भन्छौँ। यो चाहिँ प्राय ब्याङ्कहरूले राख्छ र हामीले पनि राख्न सक्छौँ, कम्पनीले पनि राख्न सक्छौँ। यो फर्मेटबाट सोधे तपाईँहरूलाई आज चाहिँ तपाईँहरूलाई यही फर्मेटबाट लेजर इन्ट्री गर्न सिकाएको छ है, यो फर्मेटबाट है, यो कन्टिन्युअस रनिङ अथवा कन्टिन्युअस ब्यालेन्स अकाउन्टबाट तपाईँहरूलाई लेजर पोस्टिङ गर्न सिकाएको छ। अब अर्को टी फर्मेट त तपाईँले पढिरहेको हो, टी फर्मेटमा त के हुन्छ, डेट हुन्छ, पार्टिकुलर पिआर एमाउन्ट, डेट पार्टिकुलर पिआर एमाउन्ट, एक साइडमा यतापट्टि लेफ्ट साइड डेबिट हो होइन, यतापट्टि राइट साइड क्रेडिट हो। यहाँबाट ल हेर्नुहोस्, अब तपाईँहरूले यहाँनिरबाट के गरे हुन्छ, छुट्टाएको हुन्छ। जस्तै भनौँ न तपाईँहरूको के हुन्छ, यहाँनिरबाट छुट्टाएको हुन्छ। ल हेर्नुहोस्, यहाँनिरबाट ल यही पार्टबाट भनौँ न, यो पार्टबाट यो एक साइड डेबिट हुन्छ, एक साइड क्रेडिट हुन्छ। ल यही त टी भने, त्यही भएर यतापट्टि डेबिट हो, यो डिआर भयो होइन, यो डेबिट साइड भयो। ल हेर्नुहोस्, यो डेबिट साइड भयो, यतापट्टिको क्रेडिट साइड भयो, यो सिआर साइड भयो। अब यस्तो तपाईँहरूले गरेर आउनु भएको छ। अब तपाईँहरूले अब इन्ट्री गर्ने, अब एसेट्सको यदि अकाउन्ट सुरु छ भने टु ब्यालेन्स बिडी हुन्छ, ल्याबिलिटीको भए बाई ब्यालेन्स बिडी हुन्छ। ल हेर्नुहोस्, मैले यहाँ ल्याबिलिटीको एउटा यो उदाहरणको लागि ल्याबिलिटी राखिदिएको, अकाउन्टको ल्याबिलिटी अकाउन्ट भयो भने बाई ब्यालेन्स हुन्छ। अब यहाँ अमाउन्ट आउँछ, डट अमाउन्ट आउने भयो। अब त्यसपछि अनि हामीले टु गर्दै जान्छौँ अथवा बाई गर्दै जान्छौँ, अनि लास्टमा जति यता बढी हुन्छ, यता पुग्दैन भने यता टु ब्यालेन्स सिडी हुन्छ है, टु ब्यालेन्स सिडी हुन्छ। ल हेर्नुहोस्, यहाँनिर टु ब्यालेन्स सिडी हुन्छ, यतापट्टि आउँछ ब्यालेन्स सिडी। अब यदि एसेट्स अकाउन्ट थियो भने यतापट्टि बाई ब्यालेन्स सिडी हुन्थ्यो, अनि टोटल अमाउन्ट आउने भयो। यहाँ टोटल अमाउन्ट आउँछ होइन, यहाँ टोटल अमाउन्ट आउँछ, अनि यहाँ टोटल अमाउन्ट आउँछ, अनि तपाईँको सिडी ब्यालेन्सले ब्यालेन्सिङ गर्छ। त्यसपछि यो सिडी के हुन्छ, यहाँ जान्छ है। ल हेर्नुहोस्, यो ब्यालेन्स, यो सिडी ब्यालेन्स यहाँ जान्छ। ल हेर्नुहोस्, यहाँ ट्रान्सफर हुन्छ है, यो कहाँ जान्छ,
यो ब्यालेन्स त्यहाँ जान्छ, यहाँ जान्छ, अनि फेरि यो बिडी हुन्छ, फेरि अर्को महिना यसरी चल्छ। यो तपाईहरुले गरिसक्नु भएको छ। यो टी फर्मेट तपाईहरुले लेजर पोस्टिङमा जति पनि सिक्नु भएको टी फर्मेट हो। यो टी फर्मेट तपाईहरुलाई आउँछ, तर खाली यो कन्टिन्युअस फर्मेटको कुरा मात्रै हो। आज यो कन्टिन्युअस फर्मेटबाट आज चाहिँ हाम्रो सोलुसन हुँदैछ। अब अर्को एउटा सिम्प्लिफाइड टी अकाउन्ट भन्ने हुन्छ। सिम्पल नेम अफ अकाउन्ट भन्ने डेबिट क्रेडिट राख्दै जाने, लास्टमा न्युमेरिकल चेक गर्ने हो। यो चाहिँ यो पनि एकदम पपुलरै छ अहिलेको लागि है। अब यो तीनवटा किसिमबाट चाहिँ हामीले लेजर पोस्टिङ गर्न सक्छौँ, तर अहिले हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ यो छ है आजको लागि चाहिँ। ल अब यति भन्दै म फेरि कन्टिन्युअस तपाईहरुलाई उसमा लान्छु। अब तपाईहरुलाई यति भन्छु, अब लेजर पोस्टिङको कुरा आउँछ है। हेर्नुस् है, अब लेजर पोस्टिङ गराउँदाखेरि तपाईहरुको के छ भन्दाखेरि लेजर पोस्टिङ गराउँदाखेरि अब हेर्नुस् है, अब योबाट प्रत्येकबाट लेजर पोस्टिङ गराउने हो। यो प्रत्येकको अकाउन्ट खोल्नुपर्छ। जतिवटा अकाउन्ट छ यी क्यास अकाउन्ट जति सबै एउटै बन्ने भयो। यो क्यास दिएको चाहिँ एउटै बन्ने भयो। जस्तै यो डेबिट क्यास भयो हैन, यो क्रेडिट क्यास भयो, यो डेबिट क्यास भयो। अब ल हेर्नुस्, यहाँ क्रेडिट क्यास छ, यहाँनिर क्रेडिट क्यास छ, यहाँनिर क्रेडिट क्यास छ, यो डेबिट क्यास छ, यहाँनिर क्रेडिट क्यास छ, यहाँनिर क्रेडिट क्यास छ है। अब यति भएपछि अब यहाँनिर अब तपाईलाई के छ भन्दाखेरि अब यसको चाहिँ यति भइसकेपछि यहाँनिर अब यसलाई अब क्यास अकाउन्ट खोल्ने। अब क्यास अकाउन्ट खोल्ने। हेर्नुस् है, यहाँनिर अब क्यास अकाउन्ट खोल्ने, तर क्यास अकाउन्ट कन्टिन्युअस ब्यालेन्स फर्मेटमा खोल्ने। यसले हामीलाई रिक्वायर्डमै के भनेको छ हेर्नुस् है। म रिक्वायर्ड देखाइदिन्छु तपाईहरुलाई। रिक्वायर्डमा के भनेको छ हामीलाई भन्दाखेरि ल हेर्नुस्, यहाँ रिक्वायर्डमा यहाँ हेर्नुस् त, रिक्वायर्ड यहाँ रिक्वायर्ड हेर्नुस् त। ल हेर्नुस् यहाँ रिक्वायर्डमा एउटा जर्नल, अर्को लेजर अकाउन्ट कन्टिन्युअस ब्यालेन्स फर्म लेजर भनेको चाहिँ लेजर। हेर्नुस् है यहाँनिर यसको रिक्वायर्डमा यो भनेको छ कि कन्टिन्युअस ब्यालेन्स फर्म लेजर भनेको छ। यसमा चाहिँ पोस्ट इन्टु लेजर भनेको हो। यो भनेपछि अब हामीले त्यही भएर यसलाई यो फर्मेटबाट युज गर्छौँ है त हामी। अनि हामीलाई यो फर्मेट युज गर्छौँ। त्यही भएर अब यहाँनिर हामी कुन फर्मेट युज गर्छौँ, यो फर्मेट युज गर्छौँ। ल हेर्नुस्, अब योलाई यहाँ राख्दै जाने। अब ल हेर्नुस्, डेट एक्सप्लेनेसन पिआर डेबिट क्रेडिट ब्यालेन्स, यो यही हो। यो कन्टिन्युअस फर्मेट भनेको यही हो। अब यहाँ हामी जे डेबिटमा छ त्यो डेबिटमा सार्दै ल्याउने, क्रेडिटमा सार्दै ल्याउने, क्यास अकाउन्ट क्लोजिङ हुन्छ। लास्टमा क्यास अकाउन्टको ब्यालेन्स 2,01,800 हुन्छ। जस्तै एउटा उदाहरण हेर्नुहोस्, यहाँ क्यास डेबिटमा छ है। ल हेर्नुहोस् है, अब यो क्यास डेबिटमा छ नि, यो क्यास डेबिटमा भएपछि क्यास डेबिटमै आउँछ के। अब क्यास डेबिटमा आउँछ, तर लेख्ने बेलामा चाहिँ यो कमन स्टक लेखिन्छ है। यो तपाईहरुले थाहा छ नि है, लेजर पोस्टिङ गर्दा यो लेख्ने बेलामा चाहिँ कमन स्टक लेख्छौँ हामीले। यो क्रस रेफरेन्स मेथड भन्छौँ हामी। यो डेबिट क्यास हुँदा क्यास डेबिटमै लेख्ने हो। अब क्यास 1,50,000 डेबिटमा हुनैपर्छ। ल हेर्नुहोस् त यहाँनिर 1,50,000 डेबिटमा छ, तर हेडिङ लेख्ने बेला चाहिँ कमन स्टक लेखेका छौँ। हेडिङ लेख्दाखेरि चाहिँ अर्को साइडको हेडिङ लेख्ने, अमाउन्ट चाहिँ यही साइडको हो के। ल हेर्नुहोस्, म तपाईँलाई यहाँनिरबाट प्रुभ गरिदिन्छु है। एउटा प्रुभ गरेपछि सही हुन्छ तपाईँलाई। यो अमाउन्ट चाहिँ यो अमाउन्ट यही हो। यो अमाउन्ट लेखेको यो एउटै हो। यो 1,50,000 यो 1,50,000, तर हेडिङ लेख्ने बेलामा चाहिँ हामीले यो लेखेका छौँ। ल हेर्नुहोस्, कमन स्टक लेखेका छौँ हेडिङ लेख्ने बेलामा चाहिँ। हेर्नुहोस् है, त्यही पैसा चाहिँ डेबिट साइडकै 1,50,000 हो, अनि हेडिङ चाहिँ यता अर्को साइडको लेख्ने हो। यस्तो गर्दै जाने। अब सबैको त्यही हो। यो क्यास क्रेडिटमा आयो भने डेबिटको हेडिङ लेख्ने। ल हेर्नुहोस् है, अब म अर्को यहाँ तपाईँलाई सजिलोलाई अर्को पनि भन्छु। ल हेर्नुहोस्, यहाँ क्यास क्रेडिटमा छ कति, 15,000। अब अर्को कुरा हेर्नुहोस्, यो 15,000 डाइरेक्ट ब्यालेन्समा जान्छ है। यो डेबिट ब्यालेन्स भयो, डेबिट ब्यालेन्समा 15,000 जान्छ। अनि त्यहाँबाट डेबिट क्रेडिट सुरु हुन्छ। अब यहाँ डेबिटमा डेबिट जोडिन्छ, क्रेडिट आयो नि घट्छ, डेबिटमा डेबिट जोडिन्छ, क्रेडिट आयो नि घट्छ है त। अब यहाँनिर हेर्नुहोस्, क्यास कतिमा छ, क्यास क्रेडिट साइडमा छ। क्यास क्रेडिट साइडमा छ 15,000। क्यास क्रेडिट साइडमा छ 15,000, तर त्यसको अपोजिट साइडमा के छ, कम्प्युटर सिस्टम छ। हेर्नुहोस् त, अब यसले के गर्छ, कम्प्युटर साइडलाई चाहिँ यहाँ कम्प्युटर सिस्टम लेख्छ। हेडिङ लेख्दाखेरि चाहिँ यो लेख्छ, यी कम्प्युटर सिस्टम इक्विपमेन्ट भनेर लेख्यो। अमाउन्ट चाहिँ हेर्नुहोस् त 15,000 लेख्यो। ल हेर्नुहोस्, यहाँ 15,000 अमाउन्ट चाहिँ 15,000 नै लेख्यो। ल हेर्नुहोस्, हो यसरी गर्ने हो। अब के भयो, यो त क्रेडिट भयो नि त। अब 1,50,000बाट घट्छ क्रेडिट। यो डेबिट ब्यालेन्स हो कि, यो जहिले पनि डेबिट ब्यालेन्स हो। यो जहिले पनि डिआर ब्यालेन्स हुन्छ। क्यासमा डिआर ब्यालेन्स हुन्छ हैन। अब यहाँनिर यो आयो, क्रेडिट आएपछि घट्यो, फेरि घटेर डेबिट भयो।
यो डिआर भयो, यो डिआर भयो यहाँनिर। यसलाई नि डिआरै लेखिन्छ यहाँ पनि। यो सबै प्राय डिआर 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 लेखिन्छ एसेट्स वालामा है। एसेट्स वालामा डिआर लेखिन्छ, ल्याबिलिटी वालामा सिआर लेखिन्छ। ल हेर्नुहोस् यहीँ 1,35,000 1,50 बाट 15 घट्यो अनि 1,35 भयो है त। अब तपाईँको अर्को हेर्नुहोस् यो। अब अर्को तेस्रोमा क्यास के छ यहाँनिर डेबिट छ। क्यास एकाउन्ट डेबिट छ भनेपछि यसलाई 900 रुपियाँ डेबिटमा आयो। 900 रुपियाँ डेबिटमा आयो। लेख्ने बेलामा नोट्स पेएबल लेखियो। लेख्ने बेलामा नोट्स पेएबल लेखियो है त। ल हेर्नुहोस् है त। अमाउन्ट चाहिँ सेम लेखियो। लेख्ने बेलामा रेफरेन्स मेथडबाट अर्को साइडको हेडिङ लेखियो, टाइटल चाहिँ। ल अब त्यस्तै अब यसमा क्यास क्रेडिटमा छ। वेजेसमा 400 रुपियाँ क्यास क्रेडिटमा छ। यी क्रेडिटमा वेजेस एक्सपेन्स क्रेडिटमा गइहाल्यो। ल हेर्नुहोस् यहाँनिर एवं रीतिले चलाउँदै जाने हो। यो यही हो, यो सिस्टम यही हो। ल हेर्नुहोस् यसो गर्दै जाने। अब अरू के छ हेर्नुहोस् त। अब तपाईँको एडभर्टाइजमेन्ट भयो होइन 1200। एडभर्टाइजमेन्ट 1200 पनि के छ हेर्नुहोस् त। एक्सपेन्सेस 1200 को क्रेडिटमा छ। एडभर्टाइजमेन्ट क्यास क्रेडिटमा छ। अब लेख्ने बेलामा के लेख्नु पर्यो, एडभर्टाइजमेन्ट एक्सपेन्सेस लेख्नु पर्यो अनि तपाईँको क्रेडिटमा 1200 लेखिदिनु पर्यो। 1200 पछि घट्यो। हेर्नुहोस् यसरी गर्दै जाने। अब यहाँनिर क्यास छ कति डेबिटमा 80,000 लाई डेबिटमा 80,000 आइहाल्यो। त्यसपछि गएर तपाईँको क्यास छ यहाँ क्रेडिटमा 500। यसको 500 छ यहाँ 500 क्रेडिटमा गइहाल्यो। ल हेर्नुहोस् अब यहाँ क्यास 12,000 माइनस भएको छ तर दुईटा हेडिङ आएको छ। दुईटा हेडिङ चढाइदिनुहोस् 4,000 र 8,000 है। यो 4,000 र 8,000। अब हेर्नुहोस् है यहाँनिर यो 4,000 यो 8,000। ल हेर्नुहोस् यहाँ 4,000 र 8,000। अब यहाँनिर 4,000 र 8,000 हेडिङ वाइज लेखिदियो उसले क्रेडिट क्रेडिट। किन टोटल 8 4 12,000 हो नि त। यो 12,000 हो। किन 12,000 नलेखेको भन्दा यो दुईटा हेडिङ भएको दुईटा हेडिङ लेखिदियो यहाँनिर। यो दुईटा आखिर दुईटा क्रेडिट 12,000 हो। यो हुन त 12 हो नि त। 12,000 ल हेर यो 12,000 क्रेडिट भयो होइन। यही लेखेको कि यही 12,000। यो 12,000 यही हो हेर। यो 12,000 हेडिङ दुईटा भएको हुनाले दुईटा हेडिङ लेखेर दुईटा बनाए। अब भएपछि टोटल अब लाएर अब टोटल के भयो त 1,50,000 बाट हेर त प्लस प्लसको डेबिट डेबिट जोडिन्छ। ल हेर है यहाँनिरबाट एउटा अब लास्ट फाइनल गरौँ। अब एउटा फाइनल गरेपछि सही हुन्छ। अब डेबिटको डेबिट जोडियो डेबिट 1,50,000 क्रेडिट घट्छ। ल हेर है क्रेडिट माइनस भयो। यो माइनस भयो 1,35,000 भयो। हेर्नु है यहाँनिर माइनस भएर बस्यो। क्रेडिटको फिगर चाहिँ घट्छ डेबिटको फिगर जोडिन्छ। ल यहाँ फेरि डेबिटको फिगर चाहिँ जोडियो 1,35,900 हेर है। ल हेर यो फिगर जोडियो है डेबिटको जोडियो। अब फेरि घट्छ 400 आयो क्रेडिटको फिगर फेरि घट्छ। ल हेर यहाँ 1,35,500 भयो। फेरि घट्यो 1,34,300 भयो। फेरि अब 80,000 जोडियो। फेरि यो फिगर त जोडियो नि त। डेबिटको फिगर चाहिँ जोडिन्छ है जोडियो 2,14,300 पुग्यो बढेर। फेरि 500 आयो घट्यो 500 2,13,800। फेरि तपाईँको 4,000 आयो घट्यो 2,09,800। फेरि 8,000 आयो घट्यो 2,01,800। भनेपछि टोटल डेबिट ब्यालेन्स कति भयो त। डेबिट ब्यालेन्स है त। टोटल डेबिट ब्यालेन्स कति भयो भन्दाखेरि तपाईँको डिआर ब्यालेन्स क्यास अफ क्यास क्यासको डेबिट ब्यालेन्स कति भयो 2,01,800। ल 2,01,800 2,01,800 आयो। ल हेर्नुहोस् अब यसलाई के हुन्छ यो अब ट्रायल ब्यालेन्सको डेबिट साइडमा जान्छ। प्रत्येक यो लेजर अकाउन्टको फाइनल ब्यालेन्स लास्टको ब्यालेन्स ट्रायल ब्यालेन्समा जान्छ। डेबिट भए डेबिटमा जान्छ क्रेडिट भए क्रेडिटमा जान्छ। अब यो ब्यालेन्स कहाँ जान्छ ट्रायल ब्यालेन्सको डेबिट साइडमा जान्छ किन डेबिट ब्यालेन्स हो। अब त्यस्तै गरी हेर्नुहोस् अब यो अब अरू सबैको त्यसरी चल्ने हो। अब अरू सबै जति पनि अकाउन्ट छ नि सबैको त्यसरी नै कन्टिन्युअस फर्मेट बनाउने अनि चलाउने। कमन स्टक हो। कमन स्टकको 1,50,000 मात्रै जान्छ कमन स्टकको। ल हेर्नुहोस् यहाँ कमन स्टक छ यसको लेजरमा चढाउँदा 1,50,000 मात्रै जान्छ। क्रेडिटमा जान्छ। कमन स्टक क्रेडिटमा छ। लेख्दाखेरि के लेख्नु पर्यो क्यास भनेर लेख्ने अनि कमन स्टक लेख्ने क्रेडिटमा। अब यता कम्प्युटर सिस्टमको डेबिटमा छ हेर्नुहोस् 35,000 कम्प्युटर सिस्टमको यसकोमा जाने भयो। यो अकाउन्ट्स पेएबलको क्रेडिटमा जाने भयो। अब प्रत्येकको आफ्नो हेडमा जान्छ है। नोट पेएबलको क्रेडिटमा जाने भयो है। नोट पेएबलको क्रेडिटमै जाने भयो है त। नोट पेएबलको क्रेडिटमा जाने भयो। त्यस्तै गरी तपाईँको
अरू हेर्दै वेजेस एक्सपेन्सेस डेबिटमा जान्छ, वेजेस एक्सपेन्सेस डेबिटमै जान्छ। अब त्यसपछि एडभर्टाइजमेन्ट एक्सपेन्सेसको डेबिटमै चढ्छ, डेबिटै ब्यालेन्स भएर जान्छ यो। त्यस्तै गरी तपाईँको सर्भिस रेभेन्यूको क्रेडिटमा जान्छ है, सबैको आफ्नो हेडिङमा जाने हो, त्यसलाई भन्छ लेजर पोस्टिङ। कमिसन एक्सपेन्सेस डेबिटमै जान्छ। अब यो रेन्ट पेड दुई ठाउँमा जाने भयो, दुईटा हेडिङ बन्यो, रेन्ट एक्सपेन्सेस र प्रिपेड रेन्ट दुईटा बन्यो, यो दुईटाको दुईटा बन्यो, प्रिपेड रेन्ट दुईटा बन्यो। त्यसले गर्दाखेरि दुईटा बनेपछि के भयो, यो अब सबैको यसको के हुन्छ, यसको हेर्नुहोस् है, अब यसको टोटल तपाईँको के हुन्छ भन्दाखेरि अब यसको सबैको आफ्नो छ, ल हेर्नुहोस् है आफ्नो लेजर छ यहाँनिर। यी कमन स्टकको एउटा चढो, यी एक्लै सबै कन्टिन्युस लेजर है, यो कमन स्टकको क्रेडिट ब्यालेन्स भयो। ल हेर्नुहोस् यो क्रेडिट ब्यालेन्स हो, क्यास भन्यो क्रेडिटमा गयो। ल हेर्नुहोस् इक्विपमेन्टको डेबिटमा गयो, डेबिट ब्यालेन्स यहाँ चाहिँ लेख्नुपर्ने, यसले छुटायो, यसले यस्तो गर्नुपर्ने कि यो कस्तो हुनुपर्थ्यो भने यहाँनिर यस्तो गरेर यो कुन ब्यालेन्स हो लेखिदिनु पर्थ्यो कि, यो चाहिँ के हो कमन स्टकको भयो, सिआर हो, यो सिआर हो है, यो सिआर हो। अब म यहाँ लेखिदिँदै जान्छु है तपाईँको, यो के हो, यो इक्विपमेन्ट हो भने यो डिआर हो, यो डिआर हो, यो डिआर ब्यालेन्स हो, यो डिआर ब्यालेन्स हो। त्यस्तै गरी यो तपाईँको अकाउन्ट पेएबल हो भने यो सिआर ब्यालेन्स हो है, यो सिआर ब्यालेन्स हो, सिआर एकाउन्ट ब्यालेन्स भने यो सिआर हो, सिआर हो, सिआर भयो, सिआर भयो। त्यस्तै गरी तपाईँको के हुन्छ भन्दाखेरि अर्को नोट पेएबल छ, यो सिआर भयो, क्रेडिट भयो, यो पनि सिआर भयो, सिआर भयो। त्यस्तै गरी यतापट्टि आएर वेजेस एक्सपेन्सेस यो डिआर भयो, यो डिआर भयो, डिआर भयो। त्यसपछि गएर एडभर्टाइजिङ एक्सपेन्सेस पनि यो डिआर हो, यो लेख्नु पर्ने थियो, यो सोल्युसनको यो साइडमा नभएर यो चाहिँ डिआर भयो, यो डिआर भयो है। तपाईँको जे हेडिङ हो त्यसको चाहिँ त्यही बन्छ। एसेटसँग रिलेटेड आइटमको हेडिङ हो भने त्यसको ब्यालेन्स डिआर हुन्छ, लायबिलिटीसँग सम्बन्धित आइटमको हेडिङ हो भने त्यसको ब्यालेन्स के हुन्छ, क्रेडिट हुन्छ। यहाँ अकाउन्ट रिसिएबल यो पनि डिआरै हो, यो पनि डिआर हो। त्यस्तै गरेर कमिसन एक्सपेन्सेस अकाउन्ट यो पनि डिआर हो, यो पनि डिआर हो। त्यस्तै गरी तपाईँको सर्भिस रेभेन्यू हो, यो चाहिँ सिआर हो, फेरि सर्भिस रेभेन्यू यो चाहिँ सिआर हो है, यो किन रेभेन्यू भनेपछि सिआर भइहाल्छ, आम्दानी हो नि त, सिआर हुन्छ यो चाहिँ सिआर। अब तपाईँले के गर्ने भने यसरी तपाईँले यसरी के गर्दा भन्दाखेरि यसरी लेजर पोस्टिङ गर्ने है, यो लेजर यसरी कन्टिन्युस फर्मेटमा पोस्टिङ गर्ने है, टी फर्मेटमा होइन। अब यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको प्रत्येक हेडिङबाट प्राप्त गरेको हुन्छ नि होइन, रेन्ट पनि छ, रेन्टको यो डिआर हो, यो प्रिपेड रेन्ट एकाउन्ट पनि डिआर हो है, यो दुइटै डिआर। अब यसलाई हेर्नुहोस्, अब लास्टमा तपाईँलाई ट्रायल ब्यालेन्स सोधेको छ। अब के सोधेको छ हेर्नुहोस् त, सुरुमा पनि क्वेसनमा पनि तपाईँको च्याप्टरको हेर्नुहोस् त क्वेसनमै लास्टमा ट्रायल ब्यालेन्स छ नि, तपाईँलाई के सोधेको छ लास्टमा ट्रायल ब्यालेन्स बनाऊ भनेको छ, एन्सर पनि दिएको छ है यहाँनिर, एन्सर पनि यहीँ दिइरहेको छ। यति हुनुपर्छ हाम्रो एन्सर, कति हुनुपर्छ, 2,54,900 रुपियाँ हाम्रो एन्सर हुनुपर्छ है ट्रायल ब्यालेन्सको हो। अब ट्रायल ब्यालेन्स सोध्यो नि, अब एकदम ट्रायल ब्यालेन्स एकदम सहिलो छ। हेर्नुहोस् अब ट्रायल ब्यालेन्स बनाउँदाखेरि के गर्ने, तपाईँको यस्तो गरिदिने, यी विराज प्राइभेट लिमिटेड ट्रायल ब्यालेन्स एजन सिबल नम्बर अकाउन्ट टाइटल पिआर डेबिट क्रेडिट भयो। अब प्रत्येक हामीले जतिवटा हामीले लेजर बनाएको थियो नि हो त्यसको हेडिङ लेख्ने, त्यसको हेडिङ क्यासदेखि हेर्नु 12वटा हेडिङ चाहिँ क्यासदेखि कमन स्टक इक्विपमेन्टदेखि प्रिपेडसम्म है। अब त्यसको चाहिँ अनि डेबिट ब्यालेन्स त्यो लेजरबाट डेबिट आयो भने डेबिटमा, क्रेडिट आयो भने क्रेडिटमा। ल हेर्नुहोस् जस्तै म एउटा उदाहरण दिन्छु नि त, क्यासमा हेरौँ है त। जस्तै अब क्यासमा हेर्नुहोस् त, क्यासमा हामीले के बनाएको थियो, क्यासमा 2,01,800 हेर्नुहोस् त डेबिट ब्यालेन्स छ नि, 2,01,800 यो अमाउन्ट अब सरेर गयो 2,01,800 रुपियाँ, यो डेबिट ब्यालेन्स हो नि यो। अब यो डेबिटमै गएर चढ्छ ट्रायलको। ल हेर्नुहोस् ट्रायलको डेबिटमै हुन्छ है त, ट्रायलको डेबिटमा, ल हेर्नुहोस् ट्रायलको डेबिटमा, यो ट्रायलको डेबिटमा हुन्छ। ल हेर्नुहोस् यहाँनिर अब ट्रायलको डेबिटमा हेर्नुहोस् त, क्यास भन्यो ट्रायलको डेबिटमा गरिदिने। अब प्रत्येक अकाउन्टको त्यही हो। अब क्रेडिटमा अब यी कमन स्टकको क्रेडिट छ, क्रेडिटमा आएर बस्यो। ल हेर्नुहोस् 1,50,000 त्यो लेजरको ब्यालेन्सिङ फिगर है, यो लेजरबाट आएको ब्यालेन्सिङ फिगर हो, लास्टको अन्तिमको ब्यालेन्स के यो 1,50,000 क्रेडिट कमन स्टकको। इक्विपमेन्टको डेबिटमा आउँछ, डेबिटमै बस्यो। ल हेर्नुहोस् किनभने पहिले यो पनि थाहा हुन्छ हामीलाई यसरी पनि थाहा हुन्छ, एसेटसँग सम्बन्धित आइटम छ भने डेबिटमा बस्छ, लायबिलिटीसँग सम्बन्धित आइटम छ भने क्रेडिटमा बस्छ है। यो सिआर यो क्रेडिट यो लायबिलिटीसँग सम्बन्धित हुन्छ।
नभए म यहाँ तपाईँलाई लेखाइदिन्छु यो रिलेटेड विथ म यहाँ लेखिदिन्छु है रिलेटेड विथ ल्याबिलिटी आइटम्स ल यो भयो भने क्रेडिट हुन्छ अनि यो चाहिँ डेबिटमा बस्ने आइटम चाहिँ के हुन्छ यो आइटम चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुलाई यहाँ चाहिँ रिलेटेड विथ एसेट्स आइटम्स हुन्छ ल हेर्नुस् है एसेट्स आइटम चाहिँ डेबिट हुन्छ त्यही भएर तपाईले त्यही बनाउँदै जाने हो अकाउन्ट पेएबल क्रेडिट हुन्छ त्यही भएर त्यसको माथिबाट त्यसरी ल्याउने है जुन लायबिलिटी सँग छ त्यो क्रेडिट हुन्छ जुन तपाईको एसेट सँग सम्बन्धित छ त्यो डेबिट ब्यालेन्स हुन्छ ल हेर्नुस् है नोट्स पेएबल क्रेडिट हो लायबिलिटी हो ओएजेस डेबिट हो ओएजेस खर्च हो डेबिट हो एसेट्स हो हैन एसेट्स भनेको एक्सपेन्सेस लसेस अनि त्यसपछि गएर तपाईको एसेट्स हैन तिनीहरु चाहिँ के हुन्छ डेबिट हुन् एसेट्स हुन् ल डेबिटे भयो अकाउन्ट रिसिभेबल लिनुपर्ने पक्ष पनि डेबिटै हुन्छ जहिले पनि अकाउन्ट रिसिभेबल भन्दा करेन्ट एसेट्स हो नि त अनि कमिसन एक्सपेन्सेस पनि जहिले पनि डेबिट हुन्छ ल अब सर्भिस रेभेन्यू क्रेडिट हुन्छ किनभने सर्भिस रेभेन्यू भनेको त हाम्रो इन्कम हो आम्दानी हो त्यो जहिले पनि लायबिलिटी हो आम्दानीहरु जहिले पनि लायबिलिटी हुन्छ नि रेन्ट एक्सपेन्सेस डेबिट हो ल हेर्नुस् अनि प्रिपेड रेन्ट जहिले पनि डेबिटै हुन्छ प्रिपेड रेन्ट पनि ल हेर्नुस् अब यति गर्छि अब हाम्रो दुईटा ब्यालेन्स गरौँ त 2,54,900 2,54,900 एन्सर आयो है ल हेर्नुस् यो 2,54,900 2,54,900 ट्रायल ब्यालेन्स इज ट्रायल्ड मिल्यो ट्रायल ब्यालेन्स मिल्यो हिसाब मिल्यो अब हामीले यहाँबाट के बनाउन सक्छौं फाइनल अकाउन्ट तयार गर्छौं प्रिपेयर फ्रम दिस इन्फर्मेसन वी क्यान प्रिपेयर फाइनल अकाउन्ट है अब हामी यहाँबाट फाइनल अकाउन्ट तयार गर्न सक्छौं ल यो कुरा यति भयो ल यति भन्दै तपाईहरुलाई यो भिडियो फ्रुटफुल हुनेछ भन्ने मैले विश्वास लिएको छु यसमा हामीले टोटल के गर्यौं भन्दाखेरि हामीले यसमा लेजर सिक्यौं लेजर जर्नल सिक्यौं जर्नल लेजर र ट्रायल ब्यालेन्स बनाउन सिक्यौं तीनटा कुरा सिक्यौं हामीले यो सोलुसनबाट तपाईहरुलाई फेरि पनि म एउटा बक्स देखाइदिन्छु तपाईहरुलाई हामीले के सिक्यौं यहाँबाट जर्नल इन्ट्री गर्न सिक्यौं हैन जर्नल इन्ट्री गर्न सिक्यौं अनि त्यसपछि हामीले कन्टिन्युअस लेजर अकाउन्ट बनाउन सिक्यौं अनि प्रत्येक लेजर अकाउन्टको ब्यालेन्सबाट ट्रायल ब्यालेन्स बनाउन सिक्यौं अनि ट्रायल ब्यालेन्स मिल्यो बराबर भयो अब हामी फाइनल अकाउन्ट तयार गर्न सक्छौं भन्ने अवस्थासम्म पुग्दै आजको मैले यो क्लासलाई म इन गर्ने अनुमति माग्दछु यो भिडियो फुलफुल हुने नै छ भन्ने मैले विश्वास लिएको छु यति भन्दै आज म तपाईहरुबाट बिदा लिन्छु हस्त नमस्कार।